महातत का मान्छे का नजर में नगिर्नुस्। त्यति भएपछि कोही भ्रष्ट हुनै सक्दैन, अपवित्र हुनै सक्दैन। म प्रधानमन्त्री छु, म एक्लै घरमा बसेर योगामा बसेर भ्रष्ट हुन सक्छु नै सक्दिनँ नि। अर्को मिलाउनु पर्छ, मैले कसैलाई लगाउनु पर्छ, कसै मार्फत लिनुपर्छ, कोही ठेकदार, कोही व्यापारी, कोही कमिसनखोर, कुनै एजेन्ट, कोही कारोबारी, कोही नमिलाइकन अथवा त्यसलाई मिलाउन मैले मेरो महातत्वको मान्छेलाई खटाउनु पर्छ। अनि मात्रै, अर्थात् महातत्वको मान्छेले मलाई चिन्छ, त्यसपछि ए बाहिर बाहिर ठुला खुला गर्दो रहेछ, भित्र भ्रष्ट रहेछ। महातत्वको मान्छेको नजरमा म हिँड्छु र मात्रै म भ्रष्ट हुन सक्छु। त्यस कारण एउटा सामान्य सूत्र बार्न सजिलो छ, महातत्वको मान्छेको नजरमा नगिर्नुहोस्। महातत्वको मान्छेले तपाईँ घटिया मान्छे हो भन्ने कुरा देख्न नपरोस्, उसलाई त्यो अनुभूति हुने स्थिति नदिनुहोस्। सिद्धि हो भ्रष्टाचार खत्म। हामी त्यसो भएपछि भ्रष्टाचार रोक्न सक्छौँ। तपाईँ फोहोर हातले हातभरि हिलो लिएर त्यो टेबलमा अलिकति धुलो लाग्यो भनेर पुस्न थाल्नुभयो भने त्यो टेबल झन् बढी फोहोर हुन्छ, हात खुस्न सक्छ। पहिले तपाईँको हात त सफा गर्नु पर्यो। म तपाईँहरूलाई भन्न चाहन्छु, अबको नेपाल स्वच्छ हुन्छ, किनभने लिडरसिपलाई केही लिनु छैन। महातत्वका मान्छेका नजरमा गिर्न छैन। यति मान्छेका बिचमा भने होइन, मैले टेलिभिजनहरूबाट अरू चिजबाट यो देशभरि दुनियाँभरि जान्छ, नेपालभरिका र दुनियाँभरिका मान्छेलाई अङ्ग्रेजीमा च्यालेन्ज हुन्छ। मैले बोलेका कुरामा फरक पऱ्यो भने सार्वजनिक ढङ्गले औँलो ठडाएर च्यालेन्ज गर्न म भन्छु। नो करप्सन एट अल, जिरो टोलरेन्स भन्नुहुन्छ कि त्योभन्दा बढी। त्यसो भएपछि सबै क्षेत्रमा अगाडि काम बढ्छ। पहिलो शब्द, हामी कमिटेड छौँ, एउटा मात्रै क्षेत्र होइन, हेल्थको क्षेत्र, एजुकेसनको क्षेत्र, एग्रिकल्चरको क्षेत्र या इन्डस्ट्रीको क्षेत्र वा ट्रेड एन्ड कमर्सको क्षेत्र वा टुरिज्मको क्षेत्र वा सर्भिस सेक्टर, यी सबै सेक्टरहरू वा कम्युनिकेसनको सेक्टर। अब आखिमा इ गभर्नेन्स यतापट्टि अहिले सुन्दाखेरि कतिवटा अलिकति होला र जस्तो लाग्ने कुरा, छोटो समयभित्र हामी गर्छौँ। विद्यालयको पढाइमा गुणस्तर छैन, त्यसका निम्ति हामी कतिवटा विधि बनाउँछौँ। यदि टिचरहरू त्यसमा सक्षम छैनन् भने हामी इन्टरनेटका माध्यमबाट एउटा टिचरले एकैचोटि धेरैवटा विद्यालयमा पढाउने क्वालिटी एजुकेसन, एउटै दक्ष टिचरले एकैचोटि पढाउने प्रबन्ध गर्छौँ, कसरी हुँदैन? अर्को एजुकेसन हेल्थ यस सेक्टरलाई हामीलाई कस्तो जनशक्ति कति चाहिन्छ, मैले थुप्रै ठाउँमा भन्ने गरेको छु। हामीलाई आवश्यकता कति छ त्यसको हिसाब किताब छैन। पढ्न मन लागेको विद्यार्थीहरू कुनै ठाउँमा जान्छ, पढ्छ आफ्नो रुचिले, एरोनोटिकल इन्जिनियर्स पढ्न जान्छन्, घर जमिन बेचेर 10-15 जहाज छैन, धेरैजना पढेर आउँछ भने हुन्छ कि? हाम्रो शिक्षा मन्त्रालयले, हाम्रा युनिभर्सिटीहरूले अब विदाउट एनिटीले हाम्रो पहिले त अध्ययन गर्नु पर्यो, हाम्रो जनसङ्ख्या, त्यसलाई डक्टर कति चाहिन्छ। डक्टर भन्नाले सबै एउटै डक्टर भएर त हुँदैन नि, न्युरोलोजिस्ट कति, हार्ट को कति,
लङ्सको कति, किडनीको कति, अर्कोको कति, अपरेसनमा कति, अरू कुराहरूमा कति, विभिन्न प्रकारका डक्टर हामीलाई कति चाहिन्छ, त्यसका निम्ति हामीले यति डक्टर चाहिन्छ, यति ती चिजहरू पढाउने इन्स्टिट्युसनहरू हामी इस्टाब्लिस गर्छौँ।